हालत यस्तो भयो हामी स्टार्टिङ जाने बेला नै यस्तो भइदिरहेछ अब टिटीहरू पुरै रेडी भइरहेछन् रेनकोट लगाउनलाई यहाँ खै हेर्नु त गाइज यता ला के भइरहेछ यहाँ हेर न केटी यति राम्री भएर लास्टमा हेर न लास्टमा रेनकोट लगाएर अर्को हिरोनी भएर अब लाउँदैन रे यत्रो पारी पर्न लागिसक्यो रेस चलिरहेछ रेस अब यिनीहरू आउँछ दिस इज द राइड वी आर वन जङ्गल अब यहाँबाट माथि चाहिँ उयो जान्छ कि जाँदैन थाहा भएन ओइ बाटो त खतरा छ त हेर न उकालो बाटो त खतरा छ त उकालो चलो चलो यहाँ धेरै उकालो छ त्यही भएर म घुम्नु जाने बेला यस्तै पानी पर्छ कि जहिले पनि यो राइट आँखा फर्काइरहेको थियो यही पानी पर्न लागिरहेछ फेरि यसो बसेर केही खाउँ भने पनि छैन केही नि यहाँ है वरिपरि हान्नुपर्छ होला अहिलेलाई सिङ्गापुरी चिकन सिङ्गापुरबाट मगाउँछ होला स्पाइसी चिकन विङ्स त्यो खाएपछि चाहिँ हुन्छ अरे क्या हामीहरू पकोडा हामी यहाँ परसम्म टाइगर चिकन भने के रहेछ टाइगर जस्तो हुन्छ होला नि तितो लाग्यो रे तितो चिया छ बिना चिनीको फाटेको दुध होला हुनसक्छ Cheers. Guys. Cold mineral water come and God जाऊ. Okay? Okay guys. ए मेरो चस्मा हैन के भएन हेर त मैले खेल्छु भनेको चाहिँ त्यहाँ माथि छ क्या यो हुस्सु नलागेको भए चाहिँ म खेल्थेँ होला किन हुस्सु लगाएपछि भिडियोमा राम्रो आउँदैन कि के हो माथि गएर बुझ्न गएको होइन यतिको वेदर छ नि त यतिको वेदरमा खेल्न मिल्छ कि मिल्दैन भनेर खेल्न चाहिँ मिल्छ अरे है तर 5 बजी बन्द हुँदो रहेछ क्या अनि हामीले अर्डर गरिसकेको अब यो यसमा यसरी हाल्ने हो अब यो हालेपछि यसको टेस्ट हेर्नुहोस् गाइज How is the taste? Nice. Hello everyone, welcome back to my YouTube channel. It's me, Sana, right? अनि नयाँ सब्सक्राइबरहरूलाई वेलकम छ है नमस्ते सबैजनालाई अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई मैले हिजो भनेको थिएँ नि अब नेक्स्ट टाइम चाहिँ हामी वन जङ्गल जान्छ भनेर सो हामी चाहिँ अब जाँदैछु सो लेट मी इन्ट्रोड्युस फर्स्ट रितु ग्याङहरू हामी चारजना हामी रेडी भइसक्यो है यहाँनिर चाहिँ सो अब बाटोमा देखाउँछु अनि त्यहाँ पुगेपछि देखाउँछु अलिअलि है मैले एउटा ब्याट्री मात्रै लिएछ अर्को ब्याट्री बिर्सेछ सो स्टे ट्युन एन्ड इन्जोय माई भ्लग ल न गाइस पानी परेर हालत यस्तो भयो हामी स्टार्टिङ जाने बेला नै यस्तो भइदिरहेछ अब टिटीहरू पुरै रेडी भइरहेछन् रेनकोट लगाउनलाई यहाँ खै हेर्नु त गाइस यता ला के भइरहेछ यहाँ हेर न केटी यति राम्री भएर लास्टमा हेर न लास्टमा रेनकोट लगाएर अर्को हिरोनी भएर अब लाउँदैन रे यत्रो पारी पर्न लागिसक्यो तिमी लाउँछ होइन म लगाउ ल यस्तो पाराले चाहिँ घुम्न लाग्छ है के गर्नु मुड पनि पानी पर्ने टाइममा हुँदो रहेछ होइन माथिको मात्रै लाउनु त तिमी त यहाँ सेफ हुन्छ नि मेरोमा हो त्यही त यो राखौँ न त पिङ्की भएर We are going now. हेर्दै जानुहोस् अब के हुन्छ है लेट्स सी पानी परिरहेछ यस्तो मौसममा घुम्नु गइरहेछ के चाहिँ के हेर्ला यो डिक्की निकाल्ने के ए यहाँबाट निकाल्ने कसरी सो लेट्स इन्जोय ल हामी चाहिँ फाइनली यहाँ एन्ट्रान्समा आइपुग्यो है यहाँनिर लेखेको छ वन जङ्गल साथीहरू यहाँनिर मिलाइरहेछ है ऊ यहाँ वन जङ्गल अब यहाँबाट माथि चाहिँ उयो जान्छ कि जाँदैन थाहा भएन ओइ बाटो त खतरा छ त हेर न उकालो बाटो त खतरा छ त उकालो
हेर न बाटो कस्तो होला है चिप्लेलाई नि आउँदाखेरि बाटो कस्तो छ दाइ माथि स्कुटी जान्छ होला है स्कुटी ए ल ल जाउँ है त अब माथि भेटौँ साथीहरू एडभेन्चरमा ल गाइस अब गइरहेछौँ ल रेडी चलो चलो यहाँ धेरै उकालो छ त्यही भएर हिँड्नलाई गाह्रो छ गाइस हाम्रो अर्को हिरो नि आउँदैछ यहाँ हेर सो गाइस हामी यहाँ एडभेन्चरमा पुगिसकेछौँ हाम्रो सिस्टर रेडी भइसकेछ अर्को सिस्टर अर्को यहाँ भ्लगर त उहाँ काहीँले हेलमेटले पुरै बिगारेको कपाल काहीँले पुरै घरमा बसेको बेला चाहिँ कपालहरू राम्रो हुन्छ है घुम्न गएको बेला चाहिँ यस्तै हो अनि अब हामी जाने अब हाम्रो कलाहरू देख्नु त्यहाँ हेर्नुहोस् होला चर्ती कला कला हो कि चर्ती कला एक्साइटेड छ है कस्तो चाहिँ छ तर रियालिटी भर्सेस एक्सपेक्टेसन म चाहिँ क्यामराम्यान गाइज लेट्स गो यो भ्लगरलाई अहिले ह्यान्डओभर दिइरहेको छ है यो भ्लगर अलिकति बिजी भयो स्कुटीहरू यताउति पार्किङ खोज्नु के गर्नु है हाम्रो सुरु भइसक्यो त्यहाँ हेर्नुहोस् यहाँ पनि हिँड्नुपर्छ ल जाउँ त्यहाँबाट ठिक छ अहिले देखाइदिनु कसरी गर्नु उयो मान्छे हो ल सी इज अल्सो वान अफ द भ्लगर है ऊ चाहिँ धेरै माउन्ट एभरेस्ट चढेर आएको मान्छे हो होइन यस ब्रो हियर वी स्टार्ट हियर यहाँनिर रहेछ अब सिधै हामी टिकटहरू लिन्छौँ है टिकटहरू लिन्छौँ त्यसपछि के खेल्छौँ इन्जोय गरिदिनुहोस् सर्ट हाइक गरेपछि हामीहरू आइपुग्यौँ टिकट काउन्टर Let's see. Hello. Here in ticket counter. एकछिन बसौँ है एडभेन्चर गर्न आएको के एडभेन्चर गर्नु गाइस अहिले हिँडेर एडभेन्चर भइसक्यो हिँडेर एडभेन्चर भइसक्यो अफरहरू यही हो प्याकेजहरू होला है त्यो उयो त नखेल्ने जिप लाइन कोस्टर ट्री टप एडभेन्चर जाइन्ट स्विङ जिप लाइन किड्स अब्स्टेकल वल क्लाइम्बिङ यो सबै यति मात्रै हो नि यो कम्बो ब्यागमा किड्स अब्स्टेकल र 360 साइकल हटायो भने चाहिँ 360 त न एकजनालाई त्यो लाभ चाहिँ डिसाइड भइसक्यो होइन म चाहिँ यो रोलर कोस्टरमा ट्री टप खेल्छु अनि यो ट्री टप चाहिँ हामी सबैजना खेल्छ अनि यिनीहरू चाहिँ जिप लाइन र ट्री टप खेल्छ है सो लेट्स गो अनि यो जिप लाइनमा यो ट्री टपमा चाहिँ 4जना खेल्न मिल्छ सो इट्स गाना बी फन अब हेर्नुहोस् खेल्छु अनि त्यसपछि भिडियो बनाउँछु सबै रेडी गरेँ क्या पेमेन्ट गर्नलाई त्यहाँनिर रेडी भएको चुज गरेर होइन लास्टमा चाहिँ हेर्नुहोस् पानीले धोका दियो है अब एकछिन वेट गर्न पर्ने हुन्छ मैले घोप्टो पारेर राखेको छु यहाँ हेर्नुहोस् न अब यसरी पानी परेपछि हामी कसरी खेल्ने होला देखाउँछ पानी देखाउँछ पानी परिरहेको छ है तल पनि देखाइदिनु यस्तो केही छैन रेनकोट भए लगाएर भए पनि हामी चाहिँ खेल्छ होइन तर हामीले जुन चाहिँ त्यो जिप लाइनिङ भनेको थियो अनि यिनीहरूले जिप लाइन रेस्ट गर्नलाई चियर लगाछन् अनि कहाँ लगाछन् यहाँ त पानी लगाएको छ है यहाँ पानी परेर यस्तो भएको छ यस्तो भित्र यसरी लगाएको यहाँ लगाइदिएको भए बस्न नि हुन्थ्यो है यहाँ लगाएको भए बस्न नि हुन्थ्यो गाइस सबै चेयर जति बाहिर यस्तो पानी हेरौँ अब के हुन्छ है
खेल्ने चाहिँ खेल्ने नै हो जसरी भयो नि पानीलाई वेट गरेर भए पनि जे कुराको लागि आएको त्यो त सक्सेस गर्नु परिहाल्यो नि त होइन सोलेसी के हुन्छ सबै फाइनल भइसक्यो त्यो कत्रो पानी परेको फेरि कत्रो पानी क्या अब म घुम्नु जाने बेला यस्तै पानी पर्छ कि जहिले पनि यो राइट आँखा फर्काइरहेको थिएँ यही पानी पर्नलाई रहेछ फेरि यसो बसेर केही खाउँ भने पनि छैन केही नि यहाँ है वरिपरि भएभरको रेनकोट पनि तलै छ त्यो रेनकोट लिएर आउँदाखेरि हाम्रो पैसा पनि डिक्कीमै हालेर आएको फेरि पानी तल पुगेर माथि आउँदा कस्तो हालत हुन्छ होला यत्रो लामो भर्याङ छ है एनिवेज हामी वेट गरौँ है अलिक टाइममा पानी रोकिन्छ कि इन्जोय अब केही अप्सन छैन हाम्रो यहाँ है रेस्टुरेन्टमा बस्ने अप्सन छ भ्युज हेरिहाल्नुहोस् तरान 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 Let's go to have some tea. Tadam, tadam. Para बसौँ न छेउमा त्यहाँ पानी आउँदैछ यतै बसौँ होला Just look at the view. Look at the view चाहिँ होइन कि हामीले केही खेल्न पाएन आज यस्तो झ्याउ लाग्यो है अब कफी खाने बस्ने उता साइडमा बसौँ है पानी नि खाइसक्यो म अर्काको चोरी पानी खान्छु ल Let's see the menu. गाइस अब हामी मेनु हेरौँ है ल के खानुको लागि आएको रहेछ हामी यहाँ परसम्म टाइगर चिकन भने के रहेछ टाइगर जस्तो हुन्छ होला नि टाइगर चिकन पनि हुँदो रहेछ त्यो खाएपछि चाहिँ हुन्छ अरे क्या हामीहरू पकौडा र चाहिँ खानुपर्छ होला अहिलेलाई सिङ्गापुरी चिकन सिङ्गापुरबाट मगाउँछ होला स्पाइसी चिकन विङ्स चिकन रोस्ट स्टार्टिङै चिकनदेखि भएको छ यार भेज आइटम यहाँ हेर्नु पर्यो मलाई सागन लागेछ गाईको आजदेखि ए भेज भयो तिमी है अब भेज पकौडा के खाने होला पनिर पकौडा के खाने होला त्यो पनिर चिल्ली भेज पकौडा खाने नि फ्रेन्च फ्राई अब डायबेटिक मान्छे चिप्स चिल्ली आलु जिरा मुस्ताङ आलु के खाने होला कुनै आइहाल्नुहोस् अनि अर्डर गरौँ है केएफसी चिकन डोमेस्टिक चिकन खाएर त म त पुरै यहाँ अस्ति अपरेसन गरेको चिकन बल्झिसकेको छ त्यही भएर नखाने ओके अब यो यतातिर ड्रिङ्क्सतिर हेरौँ न त बर्गर पनि रहेछ पिज्जा खानुपर्छ क्या तिमी फेरि भेज भएको छौ भेज मार्गरेटा पिज्जा हेरौँ उनीहरूले के भन्छ हाम्रो ग्रुप चाहिँ वासरुम गइरहेछ तल रहेछ वासरुम चाहिँ है अनि उनीहरू आएपछि डिसाइड गरौँला भेज चाहिँ मन्थली जस्तो भइसक्यो अब अर्डर गरेपछि आई विल बी राइट ब्याक है त अब के गर्नु त दिनेशको भइहाल्यो पानी परेर है क्याफेमा आएर बस्नुपर्ने भयो अब खेल्न त स्योर खेल्ने हो रेनकोट लगाएर भए पनि खेल्ने नै हो आज आइसकेपछि खेल्नै पर्छ है ल उनीहरू आयो लु साथीहरू अर्डर गर्नु पर्यो है चारवटा चिया मगाएको छ ल चिया चारवटा चिया लभरलाई चिया नमगाउने त पुरै भएन होइन अनि चिया लभरहरू हाम्रो सिस्टर्सहरू चिया खाने सिस्टर्सहरू सबैजना है अनि त्यसपछि अब यहाँनिर हामी चाहिँ अर्डर गरेर के हुन्छ खाँदैन भनेर मैले पुरै पानी दिएन अब चिया आइसक्यो है लेट्स चियर्स द चिया चियर्स पिज्जा अर्डर गरेको छ पिज्जा खाने अनि त्यसपछि पानी रोक्यो भने खेल्ने पानी रोकेन भने पनि खेल्ने रेनकोट लगाएर लेट्स सी वन जङ्गल एडभेन्चरमा आज रेनकोट लगाएर एडभेन्चर गर्नु पर्यो तर खेल्न लाग्यो चिया छ बिना चिनीको फाटेको दुध होला
हालेन यार चिनीको सट्टा होइन सरी गाइस त्यतिकै भनेको मैले त्यो मिठो हो क्या मजाले पाकेको चिया हो त्यो मिठो मजाले पाकेपछि त्यस्तो हुन्छ मजाले पाकेको यस्तो बास्ना आउँछ इट्स रियली टेस्टी बाइ द वे मसला हालेर कति हालेर ल अब चाहिँ हामीहरू खाना आँटेको है लेट्स गेट आवर स्लाइस गाइज एन्ड गर्ल्स ठुलैवाला नि त्यसो म त ठुलो खोजेको तर मेरो साइडमा सानो सानो रहेछ Cheers. ल खाऊ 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 बट यसको के अरे सर तानिने खालको चाहिँ छैन केयर्स अब के भने खाँदै बस्यो है पानी परिरहेको छ अहिले पानी मात्रै होइन हुस्सु पनि परिसक्यो गाइस है तर पनि हामी चाहिँ अलिकति मुडमा चाहिँ छौँ लेट्सको अब यो खाइसकेपछि चाहिँ हामी त्यहाँ मान्छेहरूलाई कुरा गर्छौँ खेल्न मिल्छ कि मिल्दैन नभए त खेल्ने हो तर हुस्सो लागेर भिडियोमा चाहिँ राम्रोसँग नआउला के होला होइन स्टे ट्युन के हुन्छ हेर्दै जाउँ देखाउँछु म जे गर्छु भनेको गरेर देखाउँछु है इन्जोय मिनरल वाटर खाऊ अनि घर जाऊ ओके गाइस यत्रो पानी परिरहेको यहाँ मेकअप चलिरहेछ हिरोनीको अर्को यहाँ रेडी भइरहेछ मेकअप कहिले खाली होस् कहिले रेडी हुनु भनेर अनि अर्को अनि अब हाम्रो आउँछ तावा चिकन है तावा चिकन र वाइवाई सादेको ऊ यहाँ आज योपालि श्रावण लागेर केही नखाने अरे लेट्स सी तावा चिकन कस्तो हुन्छ एक्सपेक्टेसन भर्सेस रियालिटी हिरोनीहरू रेडी भइरहेछन् यहाँ अब के गर्नु जिप लाइन खेल्न नपाए पनि यस्तो राम्री त भयो अर्को हिरोनी भन्दा पनि बोर भइसक्यो है पानी चाहिँ रोक्ने काम नामै लिएको छैन अनि यहाँ हेरी हाउस नक्कली फर्म्सहरू चाहिँ फोटो खिचिरहेको छ बसिराखेको छ अनि भ्यू देखाउँछु म यताबाट ठ्याक्कै मैले खेल्छु भनेको चाहिँ त्यहाँ माथि छ क्या यो हुस्सु नलागेको भए चाहिँ म खेल्थेँ होला किनभने हुस्सो लागेपछि भिडियोमा राम्रो आउँदैन कि के हो तर अनि म खेल्छु आज आएपछि अनि यस्तो छ है भ्युजहरू ठ्याक्कै लगाएर टक्कै यता छ त्यहाँनिर छ खेल्ने चाहिँ है अब यहाँ खेल्न पाउँछु कि पाउँदैन I don't know माथि गएर बुझ्न गएको होइन यतिको वेदर छ नि त यतिको वेदरमा खेल्न मिल्छ कि मिल्दैन भनेर खेल्न चाहिँ मिल्छ अरे है तर 5 बजी बन्द हुँदो रहेछ क्या अनि हामीले अर्डर गरिसकेको थियौँ नि त खानेकुराहरू अब त्यो खाइसकेपछि चाहिँ खेल्नु पर्ला सो हाम्रो आइसक्यो यहाँनिर के अरे यो टाइगर चिकन होइन तावा चिकन है आई थट देयर विल बी तावा बट देयर इज नो तावा अनि त्यसपछि वाइवाई सादेको म चाहिँ फेरि त्यही चम्मच हुन्छ नि त छ्या अलिअलि त के हुनु होला ल अब हामी चाहिँ खान जान्छ है खाएपछि चाहिँ फाइनली वी आर गोइङ टु डु आवर एडभेन्चर सो स्टे ट्युन एन्ड किप वाचिङ पिज्जा खाइसक्यो होइन यो लेट्स ट्राई है यसको कस्तो छ तिमी हो पहिला म चेस मात्र गर्न खोजेको ए सरी ल तिमी हाउ इज द टेस्ट इट इज मासु दो भन्दै गरेको not a cheese with tomato. Here's a okay. I'm really sorry है मैले चाहिँ आज त्यो एडभेन्चर केही गर्न नि पाएन किनभने हेर्नुहोस् न वेदर स्टिल झन् ठुलो पानी पऱ्यो क्या एन्ड इट्स नियरली 4:30 अनि 5 बजी बन्द पनि हुँदो रहेछ त्यही भएर अब हामी गर्न सकेन सो आई होप अब अर्को नेक्स्ट टाइम आएपछि चाहिँ हामीहरू बनाउन सक्छ होला है मलाई चाहिँ दिक्कै लाग्यो है यो राइड आँखा फर्फराइरहेको थियो त्यही रहेछ आज एडभेन्चर हामीले केही नै गर्न पाएन हामी यतिकै खाएर फर्क्यौँ होइन यो रेस्टुरेन्टमा खाएर अब हामी फर्केको अनि त्यही हो अब बाटोहरू अलिअलि अब पानी परिरहेको छ बाटोको भ्लग नै राम्रोसँग बनाउन पाएन आइम सो सरी है नेक्स्ट टाइम चाहिँ म स्योर होइन बल्ल बल्ल टाइम मिलाएर आएको भएन सबैले ड्युटीहरू आफ्नो पनि मिलाएर आएको थिएन केही नै भएन कि युजफुल त्यो दिक्कै लगाइरहेको आजको जस्तो मेरो दिक्क लाग्नेलाई टाइम त कहिले नि भने यस्तो प्लान फ्लप भइरह्यो आइम रियली सरी
अब नेक्स्ट टाइम चाहिँ स्योर नै आउँछ फेरि हामी नजिक पानी नपर्ने टाइममा आउनु पर्ला सो आई होप अब हजुरलाई इन्जोय त के गर्नुभयो होला र त्यही अलिअलि नजाराहरू राखिदिए त्यही हो है सो कीप वाचिङ अनि त्यही हो प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल बाई बाई विथ स्याड फेस So sad guys. के देखाउन नपाइने अब यस्तै छ है भ्यूजहरू चाहिँ राम्रो रहेछ है बस्नुहोस् होला जिना झ्याउ लागिसक्यो यहाँनिर यसरी क्याम्पिङहरू नि गर्न पाउने रहेछ है जिप लाइन त गर्नु पाएन जिप लाइन सिप लाइन सबै हाम्रै भाडमा गयो सबै कुरा है त्यस्तो हालतमा हिँड्नु परेको छ नजारा मात्रै देखाउन पायो है यतातिरको इट्स बेस्ट है साथीहरूसँग आएर रमाइलो गर्नु चाहिँ मजा आउने रहेछ कता यहाँ हेर्नुहोस् यस्तो हालतमा फर्किनु पर्यो रियली स्याड है जुत्ता लाग्ला है गाइजहरू हिँड्नु अघि टोइलेटमा जुक्का थियो नि चाकमा त आएन हिँड्न छिटो छिटो हेर न भिडियो बनाइरहेको बाई गाइस अब हामी घर जान लागिसक्यो तिनीहरूलाई देखाएर